प्रुडेंशियल ओवरसीज प्राली तीन कुने सुविधा नगर काठमांडू फोन 448005 SCM मेन पावर कंपनी प्राइवेट लिमिटेड नक्शाल गरी धारा काठमांडू फोन नंबर 400-4050 मोबाइल नंबर 98510-39487 SOS Manpower Services Private Limited, Hapasi Kathmandu. Phone number 4365986. युरोपमा नेपाली कामदार पठाउने नेपालको एकमात्र विश्वासिलो मेनपावर कम्पनी गौतम इन्टरनेसनल मेनपावर सर्भिसेस प्राइभेट लिमिटेड शान्तिनगर काठमाडौँ पुरानो र सबैको विश्वासिलो नूर अपर्च्युनिटिज ओभरसिज प्राइभेट लिमिटेड बाग बजार काठमाडौँ फोन नम्बर 422-2922 नमस्कार कार्यक्रम रोजगारमा स्वागत छ म कोमल दुलाल वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उठान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार रोजगारका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि नेपाल वैदेशिक रोजगार व्यवसायी संघको अध्यक्ष पदमा कांग्रेस निकट वैदेशिक रोजगार लोकतान्त्रिक फोरमबाट दुईजनाले उम्मेदवारी घोषणा गरेका छन् फोरमबाट पूर्व अध्यक्षहरू किरण किशोर घिमिरे र विमल ढकालले अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरेका हुन् अध्यक्ष पदका दुवै प्रत्याशी उम्मेदवारले शुक्रबार काठमाडौँमा छुट्टा छुट्टै कार्यक्रम गरी अध्यक्ष सहित अन्य पदहरूको लागि प्रारम्भिक उम्मेदवारी समेत घोषणा गरेका छन् जसअनुसार ढकाल समूहले सङ्घको प्रथम उपाध्यक्षमा कुमोद खनाल द्वितीयमा भुवन सिंह गुरुङ तृतीयमा भगीरथ राई रमेशलाई उठाएको छ त्यस्तै महासचिवमा कमल तामाङ र कोषाध्यक्षमा प्रतिमा महर्जनलाई उठाउने निर्णय गरेको छ यता सङ्घको अध्यक्ष पदका प्रत्याशी उम्मेद्वार घिमिरे समूहले वरिष्ठ उपाध्यक्षमा नवराज केसी रामप्रसाद भान्तना शमशेर गुरुङ मध्ये एकलाई उठाउने निर्णय गरेको छ द्वितीय उपाध्यक्षमा राधिका कटुवाल तृतीयमा रामचन्द्र गिरीलाई उठाउने निर्णय गरेको छ यता एमाले निकट प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चले सोमबार सङ्घको उम्मेदवारी घोषणा गर्ने जनाएको छ मञ्चले अध्यक्षमा सरोज पोखरेल महासचिवमा रोहन गुरुङ बाहेक अन्य पदका लागि निर्णय हुन बाँकी रहेको जनाएको छ सङ्घको भावी नेतृत्वको लागि अन्य प्रत्याशीहरूले पनि उम्मेदवार घोषणा गर्ने क्रम जारी छ नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले असार 1 गतेबाट कामदारको स्वास्थ्य परीक्षण शुल्क 1875 रुपियाँ वृद्धि गर्ने निर्णय गरेको छ महासङ्घले गत सोमबार व्यवसायी भेला गरी शुल्क वृद्धि गर्ने निर्णय गरेको हो महासङ्घले हाल 2655 रुपियाँ प्रति कामदार स्वास्थ्य परीक्षण शुल्क लिँदै आएको थियो सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला ओ भाइ कता हैन सर मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा हेर्दाखेरि त बुझ्ने देखिनुहुन्छ नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो तपाईँ मात्रै होइन ऊ उहाँहरू पनि ठगिनु भएको छ के भो र बा हामी ठग्यौ बा हामी बर्बाद भयो बा घर जग्गा धितो राखेर झिकेको पैसा हो त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यान पावर कम्पनी नै रोज्नु होला जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ प्रुडेन्सियल ओभरसिज प्राली तीन कुने सुविधा नगर काठमाडौँ फोन 448005 कोरियन पुस्तकका लेखक तथा प्रशिक्षक वज्रकुमार राईद्वारा कोरियन भाषा इपिएस टपिकको तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ विशेषताहरू फ्री बुक्स एन्ड सिडी पेरियोडिक इक्जाम प्रिटेस्ट पिबिटी एन्ड सिबिटी क्लासेज भाषा एक फरक प्रशिक्षण विधि एसक्युसी एजुकेसन बाग बजार आरआर कलेजको पछाडि
फोन नंबर 01-4230-004, मोबाइल 98-080-77-780। World class agency, good feelings, good attitude. मलेसिया, साउदी अरेबिया, दुबई लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी। नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेड, फोन नम्बर 4362686, गङ्गापुर काठमाडौँ। विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। दर्शकबिन कार्यक्रममा अबको पालो स्पेशल रिपोर्टको। नेपाल अहिले भूकम्पको महाविपत्तिमा परेको छ। दुई छाक टार्न धौधौ पर्ने दूरदराज क्षेत्रका नेपालीहरूलाई अझ यो विपत्तिले निकै ठुलो समस्यामा पारेको छ। 9,500 भन्दा बढी नेपालीहरूको ज्यान लिने गरी गत वैशाख 12 गते आएको भूकम्पले लाखौँ नेपालीहरूलाई खुल्ला आकाश मुनि पुर्याइदिएको छ। समस्याको भुमरीलाई झेलिरहेका नेपालीहरूलाई सहयोग गर्ने सहयोगी हातहरू भने निरन्तर आइ नै रहेका छन्। यो विपत्तिमा पीडामा परेका नेपालीहरूलाई मन खोलेर सहयोग गर्नेहरूमध्ये अमेरिकामा बसोबास गर्ने जय तामाङ उदाहरणीय बनेका छन्। राहत सहयोग सङ्कलनका लागि तामाङलाई उनकै श्रीमती बिबा तामाङ र हङकङमा बसोबास गर्ने भाइ हिरा तामाङले पनि दरिलो साथ दिएका छन्। नुवाकोटको भाल्चेमा जन्मिएका तामाङ दाजुभाइले विदेशमा जुटाएको सहयोग नेपाल फाउन्डेसन फर रुरल इकोनोमिक एन्ड एजुकेसन डेभलपमेन्ट नेपाल फिड संस्था मार्फत जन्मथलो नुवाकोटको भाल्चे मनकामना लगायतका गाविसमा राहत वितरण गरेका हुन्। भूकम्पबाट अधिकांश घर ध्वस्त भएका भाल्चे गाविसका 1,078 घर धुरी सबैलाई तामाङ दाजुभाइले 13,00,000 बराबरको राहत खाद्यान्न वितरण गरेका छन्। राहत वितरणकै लागि अमेरिकाबाट जय तामाङ गत हप्ता नेपाल आएका थिए। तामाङले भाल्चे गाविसका सबै घर धुरीलाई 1 बोरा चामल, 1 केजी नुन र 1 लिटर तेल उपलब्ध गराएका थिए। चार ट्रक खाद्यान्न लिएर नुवाकोट पुगेका तामाङले भूकम्पले देशमा ल्याएको विपत्तिले आफूलाई निकै चिन्तित बनाएकाले थोरै भए पनि सहयोग गरौँ भनी राहत जुटाएर नेपाल आएको बताएका छन्। बाहिर बसे पनि म यो गाउँमा जन्मेको हो, हुर्केको हो, चाहिँ एकदम माया लाग्छ। हेर्नुहोस् तपाईँहरूले जति दुःख पाउनु भएको छ त्यो पनि मेरो मनमा पनि दुःख लागेको छ। त्यसैले चाहिँ हामी सबै मेरो श्रीमती मेरो भाइहरू दाजुहरू सबै मिलेर यो चन्द तपाईँलाई के अरे चन्द उठाएर हामी यो दुःखमा तपाईँहरूले पनि सहायक गरौँ। होइन हामी जहाँ बसे पनि मलाई त दुःख लाग्छ नि, जहाँ बसे पनि कतै नै दुःख लाग्थ्यो भयो होइन। त्यसैले चाहिँ हामीले सबैलाई पुग्ने गरी चामल नुन तेल सबैलाई ल्याएछ। हेर्नुहोस् तपाईँहरू कसैले चाहिँ झय झगडा नगरिकन शान्ति रूपमा अब लानु सबैले पुग्छ। नुवाकोटमा तत्काल खाद्यान्नको आवश्यकता देखेर सोही अनुरूप राहत लिएर आएको भन्दै जय तामाङले त्रिपल लगायतका सामान आवश्यक देखिए त्यो पनि सहयोग गर्ने आश्वासन सर्वसाधारणलाई दिएका छन्। उनले राहत लिएर खाने मात्र होइन आफ्नो गाउँ अब आफै बनाउने तर्फ लाग्न भाल्चेवासीहरूलाई आग्रह समेत गरेका छन्। आफ्नो गाउँ आफै बनाउ,
तपाईं हामीले चाहिँ आफ्नो गाउँ बनाउन सुरु गर्नु भएन भने यो कहिले पनि हुँदैन। यो राजनीति नेताले गर्ला, मन्त्रीले बनाउला, सांसदले बनाउला, यो चाहिँ विकास गरौँला भन्ने चाहिँ कहिले पनि नसोचे हुन्छ। हेर्नुहोस् है, हङकङबाट राहत जुटाउन लागिपरेका हिरा तामाङ स्थानीय वासीहरूलाई गाउँमै पुगेर सहयोग गर्न पाउँदा निकै खुसी भएको बताउँछन्। अब एकदम खुसी लाग्यो, उहाँहरूलाई पनि खुसी हुनुभयो होइन, हामीलाई पनि एकदम खुसीको फिल हुन्छ। किनभने मेरो चाहिँ के छ भने त जति सक्छ मान्छेलाई खुसी बनाउने र आफू पनि खुसी हुने। नेपाल फिल्डका अध्यक्ष मिरमान तामाङले थोरै भए पनि भूकम्पले बनाएको घाउमा राहत मार्फत मलम लगाउने काम गरेको भन्दै खुसी साथ लिइदिन सर्वसाधारणहरूलाई आग्रह गरेका थिए। भूकम्पबाट विचलित भएका नुवाकोटका भाल्चेवासीहरूले केही राहत भने सरकारबाट पनि पाएका थिए, तर त्यो थोरै मात्रामा रहेको उनीहरू बताउँछन्। सरकार तथा अन्य केही सङ्घ संस्थाहरू मार्फत केही राहत पाएका नुवाकोटवासीले नेपाल फिडको राहत लिएपछि भने निकै खुसी देखिएका थिए। के कारण त अब अलिअलि त मगाएर त अब माटो मिसिनेहरू सबै त गर्दै खाँदै अनि अस्ति चामल त्यसै त भयो, नुजेरी भयो होइन, अति नुजेरबाट अलिअलि ल अनि फेरि अब काँचीबाट अलिकति भयो अरे, जम्मा 30 केजी त भयो, अनि यसपालि यो 20 केजी होला नि त अरे, 20 केजी भयो। अब बस्ने ऊ यहाँ छाप्रो बसेर तिरपालहरू बसेर तिरपाल चाहिँ अरू नै अब घर पनि त्यो भात गएको त त्यो जस्ताहरू निकाल्यो त्यही बस्यो। प्रवासमा बसेर निरन्तर नेपालमा सहयोग गर्दै आएका जय तामाङले भूकम्प पीडितहरूका लागि गोर्खामा औषधि समेत वितरण गरेका छन्। नुवाकोटका स्थानीय आमा समूहलाई 20,000 र नुवाकोटका स्थानीय घाइतेहरूलाई निशुल्क सेवा दिन रेड क्रसको एम्बुलेन्सलाई समेत 30,000 रुपियाँ सहयोग जयले दिन भ्याए। यसअघि पनि तामाङले नेपाल फिड मार्फत नुवाकोटको काउले भाल्चे लगायतका विद्यालयहरूमा सहयोग गर्दै आएका छन्। उनले सहयोग गरेका केही विद्यालयहरूलाई पनि अहिलेको भूकम्पले क्षति पुर्याएका छन्। यी विद्यालयहरूको पुननिर्माणमा आफू दृढ भएर लाग्ने अठोटले जय तामाङ शुक्रबार अमेरिका फर्कँदैछन्। कान्छ के टोलाएर बस्यो है, के भयो नटोलाएर के गर्नु मैले है, एउटा मेन पावरमा पासवर्ड दिएको 6 महिना भइसक्यो, आजभोलि कहिले उडा गयो, जहाँ पायो त्यहीँ पासवर्ड दिएपछि त्यस्तो हुँदैन त, राम्रो मेन पावर बुझेर जानु पर्यो नि। अब राम्रो मेन पावर कसरी पत्ता लगाउनु मैले है, नराम्रो र हुँदैन कसैले भन्दैन। धेत गैरीधारा स्थित एसियन मेन पावरमा जान, त्यहाँबाट हजारौँ नेपाली साउदी अरब, कतार, मलेसिया, दुबई, बहरेन, ओमन संसार गइसकेका छन् नि कान्छा, त्यति मात्र कहाँ हो र एसियम मेन पावर कम्पनीको मलेसिया र खाडी मुलुकका ठुल्ठुला कम्पनीसँग राम्रो पहुँच भएकाले अप्ठ्यारो पर्दा पनि सहयोग पाइन्छ। त्यति मात्र होइन, हामी वैदेशिक रोजगारमा नेपाली कामदार पठाउने मात्र गर्दैनौँ, त्यहाँ रहन्जेल उनीहरूको रेखदेख पनि गर्छौँ। एसियम मेन पावर कम्पनी प्राइभेट लिमिटेड, नक्साल गैरीधारा, काठमाडौँ। फोन नम्बर 400-4050, मोबाइल नम्बर 98510-39487। सक्षम ह्युमन रिसोर्सेस प्राइभेट लिमिटेड मलेसिया, कतार, साउदी अरेबिया, दुबई, साइप्रस लगायत विभिन्न देशमा नेपाली कामदार पठाउने भरपर्दो र विश्वासिलो मेन पावर कम्पनी। सक्षम ह्युमन रिसोर्सेस प्राइभेट लिमिटेड, कोटेश्वर ऐश्वर्य मार्ग, काठमाडौँ। फोन नम्बर 5100754, मोबाइल नम्बर 98510-32341। दर्शकबिन, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको यही असार 17 गते काठमाडौँमा चुनाव हुँदैछ। चुनावमा व्यवसायीहरूले भावी नेतृत्व सर्वसम्मत गराउने विषयमा छलफललाई तीव्र बनाए पनि अहिलेसम्म कुनै निष्कर्ष निस्केको छैन। आज हामीले कुराकानी सेगमेन्टमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले गत बुधबार भावी नेतृत्व सर्वसम्मत गराउने विषयमा गरेको छलफलमा कुन कुन व्यवसायीले के भने
कुराकानी सेगमेन्टमा आज हामी यही विषयलाई यहाँहरू माझ राख्न चाहन्छौँ। हामीले चाहेका व्यक्ति हाम्रा आदरणीय अग्रज दाइहरूलाई लिएर आउनुहोस्, युवा साथीहरूलाई लिएर आउनुहोस्। अब पहिला भइसकेका यी साथीहरू कन्टिन्युसली फेरि त्यही अनुहारै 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 अनुहार जाँदाखेरि हामी जस्तो युवाको पालै आउँदैन फेरि, होइन? त्यो भएकोले गर्दाखेरि हामी जस्ता युवाहरू पनि चाहिन्छ है, अब चाहिन्छ। त्यो भएकोले गर्दा त्यसमा तपाईँहरूको ध्यान रहोस्, किनभने एउटा मजबुत टिम चाहियो नि, बोल्ने टिम चाहियो नि, आन्दोलन गर्नुपर्ने बेला आइसक्यो। अब आन्दोलन गर्दाखेरि त म पनि चाहियो होला नि त, होइन त? कमजोरी सधैँ हुँदैन होला, फेरि आउनु पनि हुन्थ्यो तपाईँलाई, उता अन्यथा लिएको भएन। त्यो भएकोले गर्दाखेरि ती सबै कुरालाई हेरेर यहाँले आज नै निर्णय गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। प्रत्येक घन्टामा चाहिँ 5-10 मिनटमा उम्मेदवार बढिरहेको छ, भोलि सरसम्मको चाहिँ यो लसी चाहिँ देखिरहेको छैन। एउटा निचो निचालोस् र प्रत्येक के अरे सङ्गठनको चाहिँ 3-3 जना मजको अथवा तमुधिको अथवा कुनै लोकतान्त्रिकको मात्रै एकजना मात्रै अध्यक्षलाई मात्रै लिएर गएर त्यहाँ नघिसार्नुहोस्। त्यहाँ कमसेकम कार्य समितिको 3 जना बसेको हुनुपर्छ, त्यहाँ संस्थाको 3-3 जना प्रतिनिधि हुनुपर्छ। त्यो 3-3 जना प्रतिनिधि राखेर तपाईँले सम्पर्क गर्नुहोस्। त्यो लिचो निक्लिन्छ भने कुनै एमसीले जो आए पनि हाम्रो मञ्चको तर्फबाट चाहिँ हाम्रो सहसम्मत हुन्छ, जुन देखिएका अध्यक्षको तर्फबाट। त्यसपछि लोकतान्त्रिक फोरम र प्रगतिशील मञ्चको साथीहरूले अलिकता अगाडि बढेर यसलाई कसरी सर्वसम्मतमा पुर्याउने भनेर उहाँहरू 4-4 जना चाहिँ क्यान्डिडेट देखियो, क्यान्डिडेट र उहाँहरू 2 अहिले देखिरहेछ सङ्घको गतिविधि त्यसरी नै अगाडि बढेको अवस्था र यो पहिलादेखि नै त्यसरी अहिले 3-4 वर्षदेखि यो गइरहेको अवस्था छ। त्यो अवस्थालाई हेरेर मध्यनजर गरेर उहाँहरूले चाहिँ अलिकता चाहिँ 4 जना र उहाँहरू 2 बसेर कसरी लाने भनेर सरसल्लाह गर भने यो सहमति यहाँ निस्किन्छ र यी व्यक्ति पनि अहिले तत्काल निकाल्न पनि सकिन्छ र निस्किन्छ र त्यसको बाधक आम व्यवसाय पर्ने छैन। यो व्यवसायले चाहिँ सर्वसम्मतमा जानुपर्छ, नगई हुँदैन भनेर चाहिँ नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्षलाई पनि घचघचाको अवस्था हुँदाखेरि उहाँले यो मिटिङ बोलाएको जस्तो मलाई लाग्छ। त्यस कारणले यसमा कोही बाधक हुँदैन। सम्पूर्ण व्यवसाय साथीहरूलाई के भन्न चाहन्छु भने अहिलेको अपरिहार्य सहमति हो, सहमतिभन्दा हामी टाढा जान सक्दैनौँ। तर सहमति जस्तै 4 अध्यक्ष बोलिसकेको कुरा छ, होइन? होइन, कसका नाममा सहमति ल्याउने, होइन? त्योभन्दा बाहिरका मान्छे साथीहरूको नाममा पनि सहमति ल्याउने कि त्यही भित्रबाट सहमति ल्याउने कि भनेर एउटा खाका आइसक्यो भने त्यो सहमतिको लागि फोरम बाधक हुने छैन। फोरम सहमतिको लागि पुरेपछि व्यवसाय हकीको लागि फोरम 1 कदम अगाडि बढ्यो, 2 कदम पछाडि। धेरै व्यवसाय साथीहरू योग्य र सक्षम हुनुहुन्छ भन्ने देखियो क्या। कम्तीमा त्यो नेतृत्व गर्छु भन्ने हिम्मत राख्नु भनेको त त्यस्तो ज्ञानको बोध छ, व्यवसायको समस्या बुझेको छ। यस ढङ्गले म व्यवसायको समस्यालाई म तिर्न सक्छु, व्यवसायका हितमा काम गर्न सक्छु, राज्यको निम्ति नीति निर्माणमा मैले कन्ट्रिब्युसन गर्न सक्छु भन्ने विषयहरू त्यति धेरैमा हामीमा ज्ञान र बोध छ भने यो एउटा हामी वैदेशिक रोजगार व्यवसायहरूले खुसी हुनुपर्ने विषय चाहिँ हो। अब यो सँगसँगै अब यो खुसीभित्र हामी दुःखी हुनुपर्ने हुन्छ क्या। फेरि खुसी यस अर्थले छौँ, हामीसँग क्षमता छ, योग्यता छ, लड्ने सक्ने क्षमता सबै थोक हुँदा हुँदै दुःखी यो हामी सहमति गर्दाखेरि चाहिँ के हुन्छ भने यति धेरै सक्षम साथीहरूलाई छोडेर थोरैको कार्यसमिति 1 मात्रै हुन्छ। यहाँ मैले देख्दा त 50-60-70 त अहिले अध्यक्ष चलाउँदा पनि सक्ने खालको म देख्छु यहाँ अनुहारहरू। तर अब हुन्छ एउटा, होइन? अब यहाँ प्रथम उपाध्यक्ष उम्मेदवार पनि यहाँ 5-7 होला, फेरि बनाउँदा हुन्छ एउटा। त्यसो भएको हुनाले यो हामी के गर्न खोज्दैछौँ र गर्न सक्छौँ भने म एउटा यहाँलाई के अनुरोध गर्न चाहन्छु भने कोही साथीहरूले त्याग गरेर म यो जिम्मेवारी लिन्छु भन्नु पऱ्यो, कोही साथीहरूले त्याग गरेर म यो पद छोड्छु भन्नु पऱ्यो, हुन्छ? यो सकिन्छ सहमतिको लागि अहिले बोल्यो भने कसैको नाममा पनि हुनसक्छ भने म निर्वाध हुन्छ, मलाई पछाडिबाट निर्णय गर्नुपर्ने छैन, निर्णय गर्नुपर्ने छैन। त्यसलाई 2 पोलिटिकल पार्टीहरू हुनुहुन्छ कसरी फोरमहरूका उहाँहरूले अहिले यहाँ त्यो बोलिसकेपछि पछाडि हामी के भन्छ त्यो कुराहरूमा हामी डिटेन गर्ने कि नगर्ने त्यो कुराहरू पनि गरेर जाउँ। सक्छौँ भने आज मात्रै गरौँ अथवा यसैको निरन्तरतामा टुङ्गाउँ, यसलाई प्रोलङ गर्ने काम नगरौँ। र सँगै बुझ्ने कुरा के हो भने यो डेमोक्रेटिक प्रोसेसमा निर्वाचन शास्त्र सत्य हो र तर सबै हामी 1 कदम पछाडि रह्यौँ भनेपछि सबैले 21 सन्दर्भमा सहमति निर्माण गर्नुपर्छ। त्यो स्टेपहरू जो जसौँ त्यसको रिप्रेजेन्टेसनको कुराहरू हामीले तय गर्न सक्ने गऱ्यौँ, त्यो आधारहरू तय गऱ्यौँ भने
सहमति हुन्छ भन्ने लाग्छ। आगामी दिनहरूमा यो व्यवसायका जुन चुनौतीहरू छन् त्यसलाई पूर्ण सकिन्छ कि भन्ने सबैको माग व्यवसायको माग जस्तो मलाई लाग्छ। मेरो बात पनि त्यही हो। हामीले धेरैपल्ट बाज्यौँ, जुझ्यौँ, लड्यौँ, मुद्दा मामिलामा गयौँ, आज हामी रकममा छौँ। त्यो किन भन्दा हामीले व्यवसाय गरिरहेको छौँ, भोलि पनि गरेर व्यवसायलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ। आज त्यागेर हामी पलायन हुन्छ होइन, आफ्नो देशको लागि, राज्यको लागि केही न केही हदसम्म त कन्ट्रिब्युट गरिरहेको छ भन्ने मान्यतामा चाहिँ व्यवसाय एक ठाउँ हुनुपर्छ भन्ने व्यवसायको यो चाहिँ जोरदार माग हो, मेरो पनि माग हो। र एउटा सहकारी हुनुपर्छ, सहकारी हुनको लागि सहमति हुनुपर्छ, सहमति भइसकेपछि बल्ल कार्यको चाहिँ अगाडि बढ्छ। यो प्र्याक्टिस पनि हो, प्रजातान्त्रिक अभ्यास पनि छ भने त्यस्तो ठाउँ र हामीसँग सम्बन्ध भएका क्षेत्रहरूलाई एउटा मेसेज दिनको लागि हामी व्यवसायको सहमति गरेर जान सक्दैनौँ, हामी 768 व्यवसायले पाउन सक्दैनौँ भन्ने मान्यता एउटा हो। यसको लागि हामी सहमति बजाउँ, के त्याग्नुपर्छ, के गर्नुपर्छ, को व्यक्ति साथीहरू काम गर्न सक्नुहुन्छ, आउनुहोस् बढ्नुहोस् भन्ने मान्यतामा व्यवसाय साथीले गरेको। अब वर्षौँदेखि हामी यो सङ्घको इतिहासदेखि नै जोडिया छौँ, लडेका छौँ, हिँडेका छौँ, सबै कामहरू गरेका छौँ, सबै व्यक्ति साथीहरू बुझेका छौँ, आफू पनि लड्यौँ, अब त्यो पनि अघि भयो, अब चाहिँ व्यवसाय एक ठाउँ पनि सकिनु भन्ने मान्यता हो। यही म त यही आग्रह गर्छु साथीहरूलाई। साँच्चीको तपाईँहरू सहमतिमा आउने हुँदा अब आज तपाईँले भन्नुभयो, आज अझै भरेसम्म प्रयास गरौँ, अन्तिम गरौँ, अहिले यहीँबाट सुरु हुनसक्छ, यहाँ हामीले एउटा खाका तयार गरेर लागौँ, तपाईँ हामी लाग्दा हुने हो। यो सहमति हुने कन्डिसन आयो भने हामीले असार पक्नु पर्दैन, म त डेटलाई हामी कम्प्रोमाइज गर्न तयार छौँ। हामी इमिडिएटली दुई तिन दिन पर्सिको दिनमा हामी चाहिँ सर्वसदस्य घोषणा गर्न हाम्रो मेरो व्यक्तिगत तर्फ र कार्यसमितितर्फबाट कुनै अवसर हुँदैन। यो पनि यसलाई मध्यनजर राखेर सहमतिलाई अगाडि बढ्नुहोस्। तुरन्तै भोलि पर्सि नै हामी नयाँ टिम दिएर त्यही दिनबाट हामीले कानुन मिलाउनु छ, हामी बसेर अगाडि सारेर ती घोषणा गरेर एकै दिनमा निर्वाचन गराउन, निर्वाचन प्रक्रिया मात्र पुऱ्याएर ओके गराउने व्यवस्थाका लागि हामी बाधक छैनौँ। अब एकैछिन देश तथा विदेशमा रोजगारीका अवसर सम्बन्धी जानकारी। युएमा 5-स्टार होटलमा रोजगारीको सुवर्ण अवसर। नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेडले युएको प्रतिष्ठित 5-स्टार होटलबाट लेडी रिसेप्सनिस्ट, वेटर, कुक, ड्राइभर, असिस्टेन्ट जेनरल म्यानेजर र बेल बोय लगायत विभिन्न पदहरूको लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले तुरुन्त सम्पर्क राख्नुहोला। सम्पर्क ठेगाना नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेड, वीरेन्द्र ऐश्वर्य मार्ग, मित्रनगर, गङ्गबु, काठमाडौँ। टेलिफोन नम्बर 4362686, मोबाइल नम्बर 9800059991 सम्पर्क राख्नुहोला। प्रि अन्तर्वार्ता धमाधम भइरहेको छ। यिनै जानकारी सँगै आजको रोजगार यति नै। तपाईँसँग कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई rozgarsarokar@gmail.com इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849157004 सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी थप सामग्रीसहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। रोजगार कार्यक्रमका साथमा प्रुडेन्सियल ओभरसिज प्राली, तीन कुने सुविधानगर, काठमाडौँ। फोन 448005। SCM मेन पावर कम्पनी प्राइभेट लिमिटेड, नक्साल गैरीधारा, काठमाडौँ। फोन नम्बर 400-4050, मोबाइल नम्बर 9851049487। SOS मेन पावर सर्भिसेस प्राइभेट लिमिटेड, भापासी, काठमाडौँ। फोन नम्बर 4365986। युरोपमा नेपाली कामदार पठाउने नेपालको एकमात्र विश्वासिलो मेन पावर कम्पनी गौतम इन्टरनेसनल मेन पावर सर्भिसेस प्राइभेट लिमिटेड, शान्तिनगर, काठमाडौँ। पुरानो र सबैको विश्वासिलो नूर अपर्च्युनिटिज ओभरसिज प्राइभेट लिमिटेड, बाग बजार, काठमाडौँ। फोन नम्बर 4222922।